नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म प्रभा थापा। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। नेपालमा कोरोना संक्रमण दर अहिलेसम्मकै उच्च। एकै दिन 7000 बढीमा संक्रमण, 27 जनाको मृत्यु। संसदमा विश्वासको मत लिने प्रधानमन्त्री ओलीको तयारी। संसद बोलाउने बारे शीतल निवासमा राष्ट्रपतिसँग छलफल। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा शङ्कर पोखरेल पुनः नियुक्त। 42 सांसदको हस्ताक्षर सहित माओवादी नेता केसीले पनि गरे मुख्यमन्त्रीको दाबी। लुम्बिनीकी सांसद विमला ओलीले रोजिन माओवादी केन्द्र। दुगनारायण पाण्डेद्वारा सांसद पदबाट राजीनामा। 2 सांसद विपक्षी गठबन्धनमा। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञामा आजबाट थप कडाई। बैंक तथा वित्तीय संस्थाका शाखा कार्यालय 1/4 मात्रै खोल्न निर्देशन। शेयर बजारमा नेप्से परिसूचक 54 अङ्कले बढ्यो। 7 अर्ब 36 करोड रुपैयाँ भन्दा बढीको कारोबार। र भारतको 5 राज्यमा विधानसभा निर्वाचनको मतगणना जारी। पश्चिम बङ्गालमा फेरि तृणमूल कङ्ग्रेसलाई सफलता। प्रभा, कोरोना संक्रमणको दोस्रो लहर निकै तीव्र गतिमा फैलिरहेको छ। केही दिन अगाडि मात्रै सरकारले दैनिक 11,000सम्म संक्रमित रहन सक्ने बताइरहँदा पछिल्लो सार्वजनिक तथ्याङ्क त्यतैतर्फ उन्मुख भइरहेको देखिन्छ भने अस्पतालमा शय्या, अक्सिजन लगायतका अत्यावश्यक सामग्रीको चरम अभाव मात्रै छैन, अब जारी भएको निषेधाज्ञा थप कडाई गर्ने पनि तयारी भइरहेको छ। हो विष्णु, कोरोना संक्रमितको संख्या दिनानुदिन बढिरहेको छ। आजको मात्र तथ्याङ्क हेर्ने हो भने 7211 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने काठमाडौँ उपत्यकामा मात्र 3595 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सजगता अपनाउनु पर्ने देखिएको छ, थप सतर्कता पनि अपनाउनु पर्ने देखिएको छ। अब खबरको सिलसिला प्रारम्भ गरौं कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा एकै दिन अहिलेसम्मकै उच्च 7211 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 16147 वटा परीक्षण गर्दा 7134 जना र एन्टिजेन विधिबाट 632 वटा नमुना परीक्षण गर्दा 74 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 3,36,030 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्र 3,595 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 2,744, ललितपुरमा 550 र भक्तपुरमा 301 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 27 जनाले ज्यान गुमाएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 3325 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 1612 जना कोरोना मुक्त भएका छन्। यो सँगै नेपालमा हालसम्म 2,83,994 जना संक्रमित निको भएका छन्। सक्रिय संक्रमित मध्ये 3,530 जना संस्थागत आइसोलेसन र 45,181 जना होम आइसोलेसनमा रहेका छन्। यस्तै आइसियुमा 477 जना र भेन्टिलेटरमा 131 जनाको उपचार भइरहेको छ। कोरोना संक्रमणको दोस्रो लहरमा 50 वर्ष मुनिका युवा युवतीहरू बढी संक्रमित भएका छन्। तीव्र गतिमा फैलिरहेको कोरोनाको नयाँ भेरिएन्टको जोखिममा युवा वर्ग मात्र नभएर बालबालिका पनि उत्तिकै जोखिममा रहेको पाइएको छ। गत वर्ष कोरोना संक्रमणको पहिलो लहरमा नेपालमा संक्रमणको बढी जोखिम समूहमा दीर्घ रोगी तथा ज्येष्ठ नागरिक थिए।
तर अहिले दोस्रो लहरका क्रममा बढी जोखिममा युवा वर्ग रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाउँछ। तथ्याङ्क केलाउँदा कोरोना संक्रमित हुनेमा सबैभन्दा बढी 30 वर्षदेखि 39 उमेर समूहका छन्। यो उमेर समूहका दैनिक 1400 बढी संक्रमित हुने गरेका छन्। त्यस्तै 20 देखि 29 उमेर समूह दोस्रो बढी संक्रमित हुनेमा छन्। यो उमेर समूहमा दैनिक 1300 भन्दा बढी संक्रमित देखिएका छन्। कोरोनाको दोस्रो लहरमा संक्रमणको जोखिममा बालबालिका समेत रहेका छन्। 10 देखि 18 वर्ष उमेर समूहमा दैनिक 300 भन्दा बढी संक्रमित भेटिने गरेको तथ्याङ्कले देखाउँछ। अरू जति पनि व्यक्ति छन् सबै संक्रमित भएका हुन सक्छन्, मलाई सार्न सक्छन् भन्ने हिसाबले हामीले आशंकाको घेरामा राख्यौं भने हामीलाई यो 1-1.5 वर्षमा हामीले संक्रमणको रोकथाम कसरी गर्ने भन्ने सिकिसकेका छौं। एक अर्काबाट टाढा रहने कुरा, मास्कको प्रयोग गर्ने कुरा, हातको सरसफाइमा ध्यान दिने कुराहरू हामीले एकदमै सिकेका छौं, थाहा पाएका छौं। त्यति कुरा आशंकाको घेरामा राख्यौं भने हामीले व्यवहार गर्न सक्छौं। व्यवहार त्यो अनुसारले गर्यौं भने संक्रमण फैलिँदैन, संक्रमणको चक्र रोकिन्छ र हामी धेरै सुरक्षित हुन सक्छौं। कोरोना संक्रमितको उपचार गराइरहेका अस्पतालहरूमा पनि अहिले 50 वर्ष मुनिका संक्रमित धेरै आउने गरेको अस्पतालहरूको भनाइ छ। साथै संक्रमणका कारण स्वास्थ्य जटिल हुनेहरूमा पनि 19 वर्षदेखि 30 वर्ष उमेर समूहका बढी छन्। अहिले नेपालमा बेलायत भेरिएन्ट तथा भारतमा देखा परेको डबल म्युटेन्ट भाइरसका कारण युवा वर्गमा जोखिम धेरै देखिएको स्वास्थ्य मन्त्रालयको भनाइ छ। अहिलेको संक्रमण विशेषतः युवा वर्गमा बढी हुनुको कारण यो संक्रमणको अहिले फैलिने दर पनि बढी छ। पहिलाको संक्रमणले बालबालिकाहरूलाई त्यति धेरै संक्रमित गर्न सक्दैन थियो, हुँदैन थियो र संक्रमण एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने दर त्यसको गति पनि कम थियो भने अहिलेको संक्रमण एकजनालाई भएको कहीं देखियो भने उहाँको सम्पर्कमा आउनुभएको धेरैभन्दा धेरै व्यक्तिलाई संक्रमण। अहिले देखा परेको नयाँ भेरिएन्टको कोरोना भाइरसको जोखिममा सबै उमेर समूहका मानिसहरू प्रभावित भएको पाइन्छ। त्यसैले संक्रमण हुनबाट बच्न र बचाउन सबैले स्वास्थ्य मापदण्डलाई राम्रोसँग पालना गर्नुपर्ने देखिन्छ। एभी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। महामारीको रूपमा फैलिएको कोरोना बाँकेमा नियन्त्रणमा आउन सकेको छैन। बाँकेमा निषेधाज्ञा जारी गरे पनि दिनानुदिन कोरोना संक्रमित बढ्दै गइरहेका छन्। दैनिक कोरोना संक्रमित र मृत्युदर बढ्दा बाँकेवासीमा चिन्ता छाएको छ। बाँकेको सदरमुकाम समेत रहेको नेपालगञ्जमा कोरोनाको जालो तोड्न निषेधाज्ञा जारी गरेको पनि 2 साता पुग्न लाग्यो। तर निषेधाज्ञाको अवधिमा पनि कोरोना संक्रमण दर भने घटेको छैन। दैनिक जसो संक्रमण र मृत्यु दर बढ्दा आम नागरिकमा त्रास सृजना भएको छ। अस्पतालमा भएका शय्या संक्रमितले खचाखच भरिएका छन्। नयाँ संक्रमितलाई अस्पतालमा राख्ने ठाउँ छैन। स्वास्थ्य कर्मीहरूमा पनि संक्रमण भएकाले उपचारमा झनै कठिनाइ भएको छ। भेरी अस्पतालमा 83 जना र मेडिकल कलेजमा 120 जना चिकित्सक सहितका कर्मचारीमा कोरोना देखिँदा थप जटिलता निम्तिएको हो। हुन त अस्पतालमा शय्या अभाव भएपछि बाँकीमा रहेका स्थानीय तहले अक्सिजन सहितका बेड सञ्चालनमा ल्याएका छन्। तर जटिल प्रकारका संक्रमितको संख्या बढ्दै जानु र स्वास्थ्य कर्मी तथा बेड संख्या न्यून हुँदा उपचारमा चुनौती देखिएको हो। भित्र स्वाब लिने मान्छेले आफ्नो पन्जा त लगाएको छ हैन, तर अरूलाई प्रयोग गर्दा पनि केही पन्जाले गर्छ भने त अरूलाई त्यसको हातबाट लागेर त जान्छ नि त। चेन्ज गर्नुपर्छ पन्जा पनि। त्यो के हो मेडिकल्ली थाहा छैन हैन, तर मेरो विचारमा व्यवस्थित भएन, यो म्यानेजमेन्ट भएन। यसलाई अलिकति सम्बन्धित निकायले समयमा सफा गर्न भित्र डिस्टेन्स गराएर एउटा कुर्सी राखेर टाढा बसाउनु पर्यो। बाँकीका सरकारी तथा निजी अस्पताल भेरी र नेपालगञ्ज मेडिकल कलेजले आफ्नो बुताले भ्याइसम्म शय्या थप सहित सुविधा प्रदान गरेका छन्। तर संक्रमण दर उच्च रहेकाले त्यो पर्याप्त नरहेको स्वास्थ्य कर्मीहरू बताउँछन्। भेरी अस्पताल नेपालगञ्जमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट चिकित्सक सहित 8 जना स्वास्थ्य कर्मी बोलाइएको छ। यसअघि भेरी अस्पतालले 10 जनाले मेडिकल अधिकृतको आवेदनमा 1 जनाले मात्र आएको अस्पताल स्रोतले जनाएको छ। संक्रमित मध्ये करिब 90% मानिस होम आइसोलेसनमा रहेका छन्। बाँकीमा हाल 3600 बढी सक्रिय संक्रमित छन् भने 126 जनाले कोरोनाका कारण ज्यान गुमाइसकेको जिल्ला स्वास्थ्य कार्यालय बाँकीले जनाएको छ। बाहिरी जिल्लाबाट बाँकीका विभिन्न अस्पतालमा उपचारका लागि आउने 120 जनाले ज्यान गुमाएका छन्। नेपालगञ्ज ब्युरोको रिपोर्ट।
प्रधानमन्त्री केपी ओलीले आफूले संसदबाट विश्वासको मत लिने जानकारी मन्त्री परिषदलाई गराएका छन्। आइतबार साँझको मन्त्री परिषदको बैठकमा उनले संसदबाट विश्वासको मत लिने जानकारी दिएका हुन्। मन्त्री परिषदलाई जानकारी गराएपछि उनी राष्ट्रपति भण्डारीलाई भेट गर्न गएका थिए। प्रधानमन्त्री ओली संसदको वर्षीय अधिवेशन बोलाउने बारेमा राष्ट्रपति भण्डारीसँग छलफल गर्न शीतल निवास पुगेको बताइएको छ। हाल संसद अधिवेशन अन्त्य गरिएको छ, तर जेठ 15 मा बजेट ल्याउनै पर्ने संवैधानिक प्रावधानको कारण अब छिट्टै संसद अधिवेशन आह्वान गर्न आवश्यक रहेको छ। सर्वोच्च अदालतको आदेशपछि पार्टी विभाजन भएर बनेको माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिने अनुमान गरिए पनि माओवादीले समर्थन फिर्ता लिएको छैन। यस्तो अवस्थामा ओलीले आफूले विश्वासको मत लिने बताएका छन्। प्रधानमन्त्री ओलीले आइतबार बिहान पनि राष्ट्रपति भण्डारीसँग भेटवार्ता गरेका थिए। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख धर्मनाथ शाहले मुख्यमन्त्रीमा शङ्कर पोखरेललाई नियुक्त गरेका छन्। नेपालको संविधानको धारा 168 को उपधारा 1 बमोजिम प्रदेश मुख्यमन्त्री पदमा नियुक्त गरिएको प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता चिरञ्जीवी पौडेलले जानकारी दिएका छन्। नेकपा एमालेका संसदीय दलका नेता शङ्कर पोखरेलले प्रदेश सभाका बहुमत सदस्यको हस्ताक्षरसहित दाबी पेश गरेपछि नियुक्त गरिएको हो। मुख्यमन्त्री पौडेलले आजै मुख्यमन्त्रीबाट राजीनामा दिएका थिए। यसअघि लुम्बिनी प्रदेश सभाका विपक्षी दलहरूले मुख्यमन्त्री शङ्कर पोखरेलले बहुमत गुमाइसकेकाले पुनः मुख्यमन्त्री नियुक्त नगर्न र शपथ नगराउन प्रदेश प्रमुखसँग माग गरेका थिए। उता नेकपा माओवादी केन्द्र संसदीय दलका नेता कुलप्रसाद केसीले 42 सांसदको हस्ताक्षर सहित आफ्नो नेतृत्वमा नयाँ सरकार गठनको लागि प्रदेश प्रमुख समक्ष दाबी पेश गरेका छन्। प्रदेश प्रमुख धर्मनाथ यादवले एमाले संसदीय दलका नेता शङ्कर पोखरेललाई मुख्यमन्त्री नियुक्त गरे लगत्तै 42 सांसदको हस्ताक्षरले केसीको नेतृत्वमा नयाँ सरकार गठनको लागि दाबी गरिएको छ। साबिकको नेकपाबाट चुनाव जितेकी बिमला केसीको पनि हस्ताक्षर रहेको छ। प्रदेश सभामा सूर्य चिन्ह लिएर चुनाव लडेका स्वतन्त्र समूहका सांसद धर्म बहादुर लाल श्रीवास्तवले समेत हस्ताक्षर गरेका छन्। तत्कालीन नेकपाबाट लुम्बिनी प्रदेश सभा सदस्यमा विजयी बिमला ओली माओवादी केन्द्रमा लागेकी छिन्। उनले नेकपा माओवादी केन्द्र प्रदेश संसदीय दलका नेता कुलप्रसाद केसीलाई पत्र लेख्दै आफू माओवादी केन्द्रमा क्रियाशील रहने जानकारी दिएकी हुन्। उनले माओवादी संसदीय दलका नेता केसीलाई लेखेको पत्रमा सर्वोच्च अदालतको 2077 फाल्गुन 23 गतेको फैसलाबाट नेकपा पार्टी नरहेकाले आफू नेकपा माओवादी केन्द्रको लुम्बिनी प्रदेश सभाको दल सदस्य भई क्रियाशील रहन इच्छुक भएको भनिएको छ। मन्त्रीलाई मैले निवेदन दिएँ र वैशाखको 9 गते नै मैले प्रचण्ड अध्यक्षलाई भेटेर नै निवेदन दिएँ र अस्ति दलको 17 गते बैठकमा नै म यहाँ उपस्थित थिएँ। यो मेरो इच्छाले नै कसैले मलाई अपहरण जुन अहिले मिडियामा आइरहेको छ अपहरण गर्ने त यो सब भरम नै हो, यसमा अन्यथा केही छैन। दाङबाट प्रदेश सभा 3 खबाट ओलीले नेकपाका तर्फबाट उपचुनाव जितेकी थिइन्। उनी 2074 को उपनिर्वाचनमा एमालेबाट निर्वाचित प्रदेश सभा सदस्य उत्तर कुमार ओलीकी पत्नी रहेकी छिन्। सवारी दुर्घटनामा उत्तर कुमार ओलीको निधन भएपछि सो क्षेत्रमा उपनिर्वाचन भएको थियो। यसैबीच कपिलवस्तु 2 कबाट निर्वाचित दुगनारायण पाण्डेले पनि सांसद पदबाट राजीनामा दिएका छन्। जनतामा जानै नसक्ने अवस्था आएको भन्दै पाण्डेले सांसद पदबाट राजीनामा दिएका हुन्। यस्तै लुम्बिनी प्रदेशका 2 सांसदले मुख्यमन्त्री शङ्कर पोखरेलको साथ छाडेका छन्। कपिलवस्तु 2 का धर्म बहादुर लाल श्रीवास्तव र पश्चिम नवलपरासी 2 का अजय शाहीले मुख्यमन्त्री पोखरेललाई छाडेको बताइएको छ। रितेश त्रिपाठी र विजेश कुमार गुप्ता प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुँदा शाही र श्रीवास्तवले लुम्बिनीमा प्रदेश सभा सांसदमा विजयी भएका थिए। त्यसबेला वाम गठबन्धनबाट स्वतन्त्र राजनीतिक समूहको रूपमा सूर्य चिन्हबाट चुनाव लडेका थिए।
सर्वोच्च अदालतले जनता समाजवादी पार्टी जसपाका लुम्बिनी प्रदेश सभाका पदमुक्त गरिएका 4 जना सांसदले दिएको निवेदन दरपीठ गरिदिएको छ। उनीहरूलाई जनता समाजवादी पार्टीले पार्टीको निर्देशन विपरीत सरकारमा सहभागी भएको भन्दै कारवाही गरेको थियो। पार्टीको कारवाहीपछि सन्तोष कुमार पाण्डे, विजय बहादुर यादव, सुमन शर्मा रायमाझी र कल्पना पाण्डेलाई लुम्बिनी प्रदेश सभा सचिवालयले पदमुक्त गरेको थियो। सर्वोच्चले हाल बन्दी प्रत्यक्षीकरण र कोरोना महामारीसँग सम्बन्धित मुद्दाको मात्रै सुनवाई हुने भन्दै उनीहरूको निवेदन फिर्ता गर्ने निर्णय गरेको छ र दर्ता गर्नको लागि अस्वीकार गरेको हो। उनीहरू आफूहरूलाई निष्कासन गर्ने निर्णय विरुद्ध आइतबार सर्वोच्चमा पुगेका थिए। सर्वोच्चले अदालतको नियमित काम कारबाही सुरु भएपछि निवेदन लिएर आएमा निवेदन दर्ता हुने जनाएको छ। प्रभा, कोरोनाको यो दोस्रो लहरले गर्दा मुलुकका 27 जिल्ला पूर्ण र केही जिल्ला आंशिक लकडाउनमा रहेका छन्। अझ पनि लकडाउन हुने सम्भावना, निषेधाज्ञा जारी गर्ने, विभिन्न तरिकाले उनीहरूले सजगता अपनाउने क्रम भने जारी गर्ने निर्देशन चाहिँ स्थानीय निकायलाई दिएको छ र भएका ठाउँमा अहिले जारी गरिएका निर्देशन कडाइका साथ पालना नभएपछि अझ प्रभावकारी बनाउने गरी तयारी पनि भएको छ। हो विष्णु, कोरोना संक्रमितको संख्या पनि बढिरहेको छ। स्वास्थ्य मापदण्डहरू नअपनाएको पनि पाइएको छ कतिपय ठाउँमा र बैंक तथा वित्तीय संस्थाका शाखा कार्यालयहरूलाई पनि 1/4 मात्र खोल्न राष्ट्र बैंकले यता निर्देशन दिएको छ। काठमाडौँ उपत्यकामा चाप बढेका कारणले पनि निषेधाज्ञालाई अझ कडाई गर्नुपर्ने आवश्यक देखिएको छ। अब यसै सम्बन्धी थप खबर। आजदेखि काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञामा थप कडाई गरिएको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि उपत्यकाका 3 जिल्लामा गरिएको निषेधाज्ञालाई प्रभावकारी बनाउन थप कडाई गरिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। सडकमा सवारी साधन र नागरिकको आवत जावत नघटेको भन्दै प्रशासनले थप कडाई गरेको हो। आजबाट बैंक तथा वित्तीय संस्थाका शाखा कार्यालय 1/4 मात्र सञ्चालन गर्न दिने र सरकारी कार्यालय पनि 1/4 कर्मचारी राखेर सञ्चालन गरिने बताइएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMCले निषेधाज्ञाको समयमा सवारी चापलाई कम गर्न बैंक तथा वित्तीय संस्थाका 1/4 शाखाहरू मात्रै सञ्चालन गर्न दिने निर्णय गरेको थियो। त्यसमा पनि 1/4 कर्मचारी राख्नुपर्ने र त्यसको सहजीकरण नेपाल राष्ट्र बैंकले गर्नुपर्ने बताइएको छ। यस्तै सरकारी कार्यालयलाई पनि 1/4 मात्रै कर्मचारी राखेर सञ्चालन गर्न भनिएको छ। शनिबार तथा सार्वजनिक बिदाको दिन पास बिनाका सरकारी सवारी साधन गुडे त्यसलाई पनि होल्ड गरिने प्रशासनले जनाएको छ। नेपाल राष्ट्र बैंकले 25% भन्दा कम कर्मचारी राखेर बैंकिङ सेवा दिन बैंकहरू तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। कोरोना संक्रमण दर बढ्दै गएपछि आइतबार एक सूचना जारी गर्दै राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई 7 बुँदे निर्देशन दिएको हो। निर्देशनमा कार्यालयमा उपस्थित नभई कार्य सम्पादन गर्न नसकिने कामका लागि मात्र कर्मचारी बोलाएर काम लगाउन भनिएको छ। निषेधाज्ञा जारी भएको स्थानमा केन्द्रीय कार्यालयको हकमा 20% भन्दा कम कर्मचारी र शाखा कार्यालयको हकमा 25% भन्दा कम कर्मचारी राखेर काम सुचारू गर्न राष्ट्र बैंकले निर्देशन दिएको छ। राष्ट्र बैंकले प्रविधिको उच्चतम प्रयोग गर्दै घरबाट काम गराउन समेत जोड दिएको छ। राष्ट्र बैंकले विद्युतीय माध्यमबाट सेवा प्रदान गर्न समेत निर्देशन दिएको छ। कोरोना भाइरसको संक्रमण रोक्नका लागि गुल्मी जिल्लामा गैरातीदेखि निषेधाज्ञा लागू गरिएको छ। विश्वभर फैलिँदै गएको कोरोना भाइरसको दोस्रो लहर अन्तर्गत गुल्मीमा नयाँ प्रजातिको संक्रमण समुदाय स्तरसम्म फैलिएपछि जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको सिफारिसमा जिल्ला प्रशासन कार्यालयले शनिबार राति 12 बजेदेखि एक साताका लागि निषेधाज्ञा जारी गरेको हो। निषेधाज्ञा सुरु भएसँगै आइतबार बिहानैदेखि जिल्लाको जनजीवन सुनसान बनेको छ। अत्यावश्यक काम बाहेक कोही पनि मानिस घर बाहिर निस्केका छैनन्। अत्यावश्यक दैनिक उपभोगका खाद्य सामग्री, दूध, फलफूल, तरकारी,
पेट्रोलियम पदार्थ तथा निर्माण सामग्रीका पसलहरू दैनिक एक पटक बिहान 7 देखि 9 बजेसम्म मात्र सञ्चालन गरिने भएको छ। बैंक तथा वित्तीय संस्थाहरूको हकमा बिहान 10 बजेदेखि 12 बजेसम्म मात्र सञ्चालन हुनेछन्। अत्यावश्यक काम बाहेक जिल्लामा सरकारी कार्यालयहरूबाट प्रदान गरिने सेवा समेत बन्द हुने भएका छन्। महोत्तरीमा संक्रमण तीव्र रूपमा फैलिँदा पनि जनशक्ति अभावमा कोरोना विशेष अस्पतालको रूपमा रहेको जलेश्वर अस्पताल सञ्चालन हुन सकेको छैन। 1 वर्ष अघि कोभिड विशेष अस्पतालको रूपमा जलेश्वर अस्पताललाई सञ्चालन गर्ने निर्णय भएको थियो। सो अनुसार अस्पतालमा 5 वटा भेन्टिलेटर, 5 वटा आइसियु शय्या, अक्सिजन पोइन्ट जडान गरिएको हाई डिपेन्डेन्सी युनिट HDU अन्तर्गत 15 वटा शय्या, कोरोना परीक्षण गर्नका लागि रियल टाइम RT-PCR मसिन, 2 वटा बेड मोनिटर, इको लगायतका आइसियु सेटका उपकरणहरू खरिद गरिएको थियो। तर जनशक्ति अभावमा यी उपकरण पनि सञ्चालनमा आउन सकेका छैनन्। रेडीसम्म हामी राख्छौँ पनि, तर अरू अस्पतालको अन्य अरू सेवाहरू अवरुद्ध हुन्छ अनि हामी के भन्छ कोभिडको पेसेन्ट ट्रिटमेन्टतिर मात्र लाग्नुपर्ने हुन्छ। त्यही भएर यथाशीघ्र हामी के भन्छ आफ्नो माथिल्लो निकायलाई यथाशीघ्र म्यान पावर चाहिने जति सामानहरू सबै छिटोभन्दा छिटो उपलब्ध गराइदिनुलाई हामीले पटक पटक पत्राचार पनि गरेछौँ, मौखिक डिस्कसन पनि गरेछौँ, मिटिङहरूमा पनि गएका छौँ, त्यही डिमान्डहरू गरेकै छौँ। 2,55,52,000 रुपैयाँमा ती उपकरणहरू दक्ष जनशक्तिको अभावमा अस्पतालमा प्रयोगविहीन भनेर थन्किएका छन्। 3,43,00,000 रुपैयाँ खर्च गरेर बनाइएको कोभिड विशेष अस्पताल अहिले कामविहीन र प्रयोगविहीन बनेको छ। हालसम्म जिल्लामा अक्सिजन प्लान्ट स्थापना भइसक्नु पर्ने थियो, तर कुनै पनि नयाँ प्लान्ट स्थापना भएका छैनन्। जिल्ला अस्पताल र प्रयोगशालामा जनशक्ति अभाव, सबवाहन अभाव, औषधि अभाव, अक्सिजनको समुचित बन्दोबस्त गर्नुपर्ने सरकारवालाहरूको माग रहेको छ। आइतबार शेयर बजारमा नेप्से परिसूचक 52 अङ्कले बढेको छ। कोरोना महामारीका बीच अनलाइन मार्फत भएको कारोबारमा नेप्से 2.07% बढेर 2665.10 बिन्दुमा पुगेको हो। आज कारोबार रकममा पनि सुधार आएको छ। 226 कम्पनीको 7,36,08,00,000 रुपैयाँ बराबरको 1,58,32,000 किता शेयर खरिद बिक्री भएको छ। नेप्से बढेसँगै महिला लघुवित्त, विशाल बजार कम्पनी र सिङ्गटी हाइड्रोको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भयो भने कारोबारमा आएका सबै उपसमूहको परिसूचक बढेको छ। सबैभन्दा बढी अन्य उपसमूहको परिसूचक 4.63% बढेको छ। त्यसैगरी जीवन बिमा, निर्जीवन बिमा र होटल तथा पर्यटन उपसमूहको परिसूचक 3% भन्दा बढी भएको छ। कारोबारमा आएको व्यापार, उत्पादन र प्रशोधन तथा लघुवित्त उपसमूहको परिसूचक 2% भन्दा बढीले बढेको छ। सबैभन्दा बढी नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्कको 42 करोड रुपैयाँ भन्दा बढीको शेयर खरिद बिक्री भएको छ। त्यसैगरी नेपाल पुनर्बिमा कम्पनीको 40 करोड 32 लाख रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको छ। दर्शकवृन्द, योभन्दा अघि शेयर बजारमा नेप्से परिसूचक 54 अङ्कले बढेको खबर प्रसारण हुनुपर्नेमा अन्यथा हुन गएकोमा क्षमा प्रार्थी छौँ। प्रधानमन्त्री केपी ओलीले बहुसुविधा सम्पन्न मोबाइल प्रणाली नागरिक एपले आइतबारबाट औपचारिक रूपमा शुभारम्भ गरेको जनाएका छन्। आइतबार प्रधानमन्त्रीले चौथो सूचना प्रविधि दिवसको अवसरमा भर्चुअल माध्यमबाट प्रधानमन्त्री निवास बालुवाटारबाटै यसको शुभारम्भ गरेका हुन्। प्रधानमन्त्री ओलीले सूचना प्रविधिको प्रयोगले सार्वजनिक सेवा प्रवाहदेखि सामाजिक अन्तर्क्रिया समेतमा आधारभूत परिवर्तन आएको बताएका छन्। सूचना तथा सञ्चार प्रविधिको बढ्दो प्रयोगले राज्य व्यवस्थाको सञ्चालन, विकासको व्यवस्थापन, सार्वजनिक सेवा, सूचना प्रवाह एवं सामाजिक अन्तर्क्रिया लगायतका विषयमा आधारभूत परिवर्तन आएको छ। सम्भव भएका सबै सरकारी सेवालाई एउटै एपबाट दिलाउने उद्देश्यले यो एप माघ 2 गतेदेखि बेटा भर्सनको रूपमा सुरु गरिएको थियो।
बेटा भर्सनले यो एप 5,25,000 भन्दा बढीले डाउनलोड गरेकोमा 1,91,000 भन्दा बढी प्रयोगकर्ता दर्ता भएको जनाएको छ। यसै अवधिमा 3,000 जनाले नागरिक एपबाटै पुलिस क्लियरेन्स रिपोर्ट र 10,000 जना भन्दा बढीले प्यान नम्बर लिइसकेका छन्। नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष, सामाजिक सुरक्षा कोषमा रहेको आफ्नो विवरण हेर्न पनि सकिने भएको छ। सूचना प्रविधि दिवसको अवसरमा सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा उदाहरणीय काम गरेका सुधीर पराजुली, कुसुम लामा, वाय नेपाल र महालेखा नियन्त्रकको कार्यालयलाई यस वर्षको सूचना प्रविधि पुरस्कार प्रदान गरिएको छ। नेपाली कांग्रेसका पुराना नेता एवं संविधान सभा सदस्य शिवबहादुर खड्काको निधन भएको छ। खड्काको 78 वर्षको उमेरमा आज निधन भएको हो। आज बिहान घरभित्र लडेर घाइते भएपछि उपचारको लागि भक्तपुरमा रहेको नागरिक अस्पतालमा उपचार गर्ने क्रममा खड्काको निधन भएको परिवारले जनाएको छ। रामेछापको सुनापति गाउँपालिकामा जन्मिएका खड्का रामेछाप जिल्ला विकास समितिका पूर्व सभापति र कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघका संस्थापक मध्येका एक नेता हुन्। नेपालको अन्तर्राष्ट्रिय सीमाको सुरक्षा अहिले सशस्त्र प्रहरीले गरिरहेको छ। सीमा क्षेत्रबाट संक्रमित नेपालीहरू नेपाल प्रवेश गर्ने भएकाले सीमा क्षेत्रमा खटिएका सशस्त्र प्रहरीमा पनि जोखिम बढेको छ। सशस्त्र प्रहरी बलका 1,000 भन्दा बढी सुरक्षाकर्मी अहिले कोरोनाबाट प्रभावित भएका छन् भने अहिले 5 जना सुरक्षाकर्मीले उपचार भइरहेको जानकारी दिएका छन्। कोरोना लहरमा 66 सुरक्षाकर्मी संक्रमित भएको नायब महानिरीक्षक राजु अर्यालले जानकारी दिए। हाम्रा सशस्त्र प्रहरी राष्ट्रिय सेवकहरू संक्रमित भएको अवस्था छ। अहिले यो दोस्रो लहरमा 66 जना जति हामी संक्रमित भइसकेको अवस्था छ र उहाँहरूको चाहिँ उपचार हस्पिटलमा, हाम्रो एपीएफको यो कोभिड हस्पिटलमा र आइसोलेसनमा, ब्यारेक आइसोलेसन र होम आइसोलेसनमा तीनै तरिकाले उपचारहरू भइरहेको छ। त्यस्तो अवस्था सबैको सामान्य नै छ। सशस्त्र प्रहरी बलको छुट्टै अस्पताल भए पनि संक्रमितको चाप बढेकाले चुनौती थपेको नायब महानिरीक्षक अर्यालले बताएका छन्। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका गरी अहिलेसम्म 40,000 भन्दा बढी सुरक्षाकर्मीहरू कोरोनाबाट संक्रमित भइसकेका छन्। सरकारले प्रत्येक नागरिकलाई स्वास्थ्य सेवा प्रदान गर्ने नीति बनाए पनि कार्यान्वयन भने फितलो रहेको छ। स्वास्थ्य संस्थाको पहुँच नपुग्दा अहिले पनि ग्रामीण क्षेत्रका जनता धामी झाँक्रीकै भरमा उपचार गराउन बाध्य भएका छन्। गण्डकी प्रदेशको दोस्रो ठूलो व्यापारिक केन्द्र बागलुङ जिल्लाका ग्रामीण क्षेत्रमा अहिले पनि स्वास्थ्य संस्थाको पहुँच प्रभावकारी हुन सकेको छैन। मानसिक तथा शारीरिक रूपमा बिरामी भएका व्यक्तिहरू स्वास्थ्यकर्मी नहुँदा धामी झाँक्रीकै भरमा उपचार गराइरहेका छन्। बागलुङको पश्चिम क्षेत्रको निसी, बोबाङ, अधिकारी चौर र ढोरपाटन क्षेत्रमा स्थानीय बिरामी अहिले पनि गाउँघरमा सामान्यदेखि जटिल रोग लागे पनि धामी झाँक्रीकै भरमा छन्। तारा जाने बुथाइन छैन, तारा जाने पैसा छैन। हाम्रो गरिब छौँ, गरिबले ताराबाट जाने हामीलाई दुःख हुन्छ। घरकोले कोही बेला नजिकको डाक्टर झाँक्रीले पुग्दैन हामीलाई। हामीले डाक्टर साक्टरको कानी गरिनौँ। अजल एक डाक्टर आएदेखि हो न त हाम्रो त पुरै झाँक्री जैसीले गरेको कामले ठिक हुन्थ्यौँ। आज भोलि डाक्टर पनि गर्ने, झाँक्री पनि गर्ने, दोहोरी भाग छ हजुर होला। भौगोलिक कठिनाइका कारण स्वास्थ्य चौकी पुर्याउने घण्टौं पैदल हिँडेर जानुपर्ने बाध्यता रहेकोले धामी झाँक्रीको भर पर्नु परेको स्थानीयको गुनासो छ। आफ्ना पुर्खाले गर्दै आएको धार्मिक परम्परा जोगाउँदै परम्परागत पेसा अपनाएको धामी झाँक्रीको भनाइ छ। अनि यो पहिलेदेखि जस्तो कि धामीबाट यहाँ बिमारी लाग्दाखेरि धामीबाट सन्चो हुन्थ्यो होइन। धामीले नसकेको मेडिकलले नसकेको धामीले गर्छ। हाम्रो जिजुबाजेदेखि यस्तै चलेको हो। शहरी क्षेत्रका बिरामीहरू अस्पतालमा उपचारका लागि आउने गरे पनि ग्रामीण भेगका बिरामी भने अहिले पनि परम्परागत विधि धामी झाँक्रीकै सहारामा पुग्ने गरेका चिकित्सकहरूको भनाइ छ। झारफुक गरेर निको नभएर आएका बिरामीहरू पनि छन् हामीकोमा, उहाँहरू पनि आउने गर्नु भएको छ। तर अब हाम्रो मनोरोगमा के हुन्छ भने मानसिक रोगमा
सबै रोगहरूलाई चाहिँ हामीले औषधि नै दिनुपर्छ भन्ने पनि छैन। कतिपय रोगहरू चाहिँ तपाईँको मनोविमर्शले नै ठिक हुन्छ। अब यो उहाँहरू जाने झारफुकमा जाने अनि त्यहाँ गएर कुरा गर्दा के हुन्छ भने उहाँले नजानिदो तरिकाले के हुन्छ भने त्यसमा चाहिँ एक किसिमको मनोविमर्श भइरहेको हुन्छ। हाम्रोमा यहाँ उपचारको लागि आउनेमा चाहिँ तपाईँको 20 देखि 40 उमेरका बेसी छन् अनि बेसीमा चाहिँ महिलाहरू आउने गर्नुहुन्छ प्राय, पुरुषभन्दा महिलाको चाहिँ अलिकति। ग्रामीण भेगमा परम्परागत उपचार अपनाउँदै आएका धामी झाँक्रीलाई स्वास्थ्य सम्बन्धी सचेतनामूलक तालिमको आवश्यकता देखिन्छ। यसो गर्न सके मानसिक मात्र नभई सबै किसिमका रोगहरूको उपचार गर्न स्वास्थ्य संस्थामा पुर्याउन सहयोग पुग्ने देखिन्छ। राजेश चन्द्रराज भण्डारी, बागलुङ। कृषिमा युवाको आकर्षण बढ्दै गएको छ। उदयपुरमा प्रदेशी एग्रो कृषि फार्म सञ्चालन गरी अर्गानिक तरकारी खेती गरिएको छ। बगरमा तरकारी खेतीसँगै पशुपालन व्यवसाय पनि फस्टाएको छ। पछिल्लो समय केही युवाहरू कृषिमा आकर्षित भएका छन्। उदयपुरको त्रियुगा नगरपालिका 1 की उस्मा राई यति बेला एक उदाहरणीय युवा बनेकी छिन्। 32 वर्षीय राईले मदन भण्डारी लोकमार्गसँगै जोडिएको त्रियुगा नगरपालिका 1 फुलजोरमा 2 बिघा जग्गामा अर्गानिक तरकारी खेती तथा पशुपालन थालेकी छिन्। उनले खाली बगर बनेको जमिनमा कृषि फार्म खोलेर राम्रो आम्दानी गरिरहेकी छिन्। आयोजना कति छ भनेर गर्दाखेरि चाहिँ एकदम राम्रो नै रहेछ। जति मैले राम्रो छ भनेर गरेको थिएँ साँच्चै राम्रो नै रहेछ। 1 वर्ष अघिबाट सुरु गरेकी उनको फार्ममा टमाटर, भान्टा, भिन्डी, खुर्सानी, धनिया, तिते करेला लगायतका तरकारीहरू फलेका छन्। फार्ममा कुखुरा, हाँस, टर्की, बङ्गुर, भैँसी र माछा पालन पनि गरिएको छ। करिब 36 लाख लगानीमा सञ्चालित कृषि फार्मबाट गत वर्ष साग मात्र 6 लाखको बिक्री भएको थियो। गाईघाट बजार नजिकै रहेकोले उत्पादन भएका वस्तु बजारमा समस्या छैन। राजमार्ग नै जोडिएकोले पनि कतिपयले फार्ममै आएर किन्ने गरेका छन्। भावी योजनाहरू चाहिँ मेरो यही कृषिलाई निरन्तरता दिने होइन, यसलाई यो जस्तै अहिले अस्थायी ट्रनेलहरू छ नि यसलाई स्थायी रूपमा बनाउने योजना, अनि अब बाख्रा पालन चाहिँ अलिकति ठुलो बृहत रूपमा ठुलो भोलुमा गर्ने। प्रदेशी एग्रो कृषि फार्ममा उनले 10 जनालाई रोजगारी दिएकी छन्। अब महिला लक्षित गरेर ढाका कपडा बुनाईको कारखाना सञ्चालनको तयारी पनि गरेकी छिन्। उनको काम देखेर स्थानीयवासी पनि कृषिप्रति आकर्षित भएका छन्। हैन, इच्छा शक्ति भयो भने चाहिँ हामीले यहीँ आफ्नै ठाउँमा पनि यति राम्रो तरिकाले चाहिँ केही गर्न सक्दो रहेछ भन्ने चाहिँ मलाई लागेको। यो एकदम सराहनीय छ। यस्तो कार्यलाई सरकारले पनि प्रमोट गर्नुपर्छ भन्ने लाग्छ। कृषिलाई व्यवसायीकरण तथा बजारीकरण गर्न सके समृद्धिमा टेवा पुग्ने देखिन्छ। बालुवामा सुन फल्छ भनेको यही हो। यस कार्यलाई सरकारले थप प्रोत्साहित गर्न सके अरू धेरैको लागि प्रोत्साहनको केन्द्र बन्न सक्नेछ। उदयपुरबाट भोटराज राईको रिपोर्ट। अब पालो एभिन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशभरको मौसममा सामान्य बदली रही पहाडी भूभागका केही स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित क्षणिक वर्षा भएको छ। आज राति देशभरको मौसममा बदली भई हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।